साथीहरू वेलकम। आज मैले तपाईँहरूलाई नेपालको संविधानसँग सम्बन्धित जानकारीहरू जति पनि प्रश्नहरू छन् ती सबै प्रश्नहरू चाहिँ मैले तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु र भिडियो सुरु भए सँगसँगै हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला र जति पनि हुनुहुन्छ सेयर गरिदिनु होला। तपाईँहरूलाई घर बसेर कुनै इन्स्टिट्युट नभइकन बिना पैसा खर्च गरेर सजिलैसँग सम्बन्धित विषयवस्तु टपिकमा यो नासुमा, शाखा अधिकृतमा, खरिदारमा, इन्सपेक्टरमा, असैमा लगायत सुरक्षा निकायसँग सम्बन्धित होइन लोकसेवाले जति पनि जुन जुन ठाउँमा इक्जामहरू लिन्छ ती इक्जाम लिने ठाउँमा महत्त्वपूर्ण छ यो र जताततैबाट सोध्न सक्ने भएकोले तपाईँहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण संविधानसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू चाहिँ एउटा भिडियोमा समावेश गरिदिरहेको छु र प्लिज तपाईँहरूले जति नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीसँगै रहिरहनु होला ताकि तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियो चाहिँ नोटिफिकेसनको मद्दतले जानकारी मिल्नेछ र धेरै कुरा नगरिकन अब भिडियोतिर लाग्छु म। र नेपालमा हालसम्म जारी भएका संविधानहरू कतिवटा संविधानहरू जारी भए त नेपालमा हालसम्म भन्दाखेरि अहिलेसम्म नेपालमा हामी देख्न सक्छौँ 7वटा संविधान जारी भएको छ र अहिलेसम्म 7वटा संविधान जारी भयो र यी महत्त्वपूर्ण छन् है, जेमा पनि महत्त्वपूर्ण छन्। तपाईँहरूलाई यो हरेक क्वेसनमा यो फेरिने चिज पनि होइन र यो हत्तपत्त फेरिँदैन, महत्त्वपूर्ण भएकोले यो चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला र जतिजना हुनुहुन्छ नयाँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सुरुदेखिको अन्तिमसम्म हेरिदिनु होला। घर बसेर आनन्दले यो टपिक वाइज तपाईँहरूलाई मैले तयार पारेको छु, त्यही भएर आनन्दले भिडियो चाहिँ हेरिदिनु होला। र नेपालमा हालसम्म संविधान 7वटा त जारी भए, त्यसमध्येमा पहिलो रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004, जसको नाम चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 हो र लागू कहिले हुने भनेको थियो त भन्दाखेरि 2005 1/1 लागू हुने भनेको थियो। 1 महिना 1 गते 2005 1 महिना 1 गते चाहिँ लागू हुने भनेको थियो है यो, तर के भयो, लागू हुन सकेन र यसमा 6 भाग 68 दफा र एउटा फेरिस्त रहेको थियो केमा, नेपाल सरकार वैधानिक कानुन 2004 त्यसै गरेर नेपालको अन्तरिम शासन विधान 2007 सालमा आयो र 2007 साल 12 महिना 29 गते अर्थात् 7 साल चैत्र 29 गते चाहिँ के भयो, यो संविधान भन्दाखेरि लागू भयो। त्यसैले यहीँबाट तपाईँहरूलाई प्रश्न घुमाएर के सोध्न सक्छ भने नेपालको लागू भएको पहिलो संविधान कुन हो भन्दाखेरि यही हो, नेपालको अन्तरिम शासन विधान 2007। यो चाहिँ नेपालको पहिलो लागू भएको कानुन हो र यसमा चाहिँ 7वटा भाग 73वटा दफा र एउटा फेरिस्त रहेको छ साथीहरू। त्यसै गरेर नेपाल अधिराज्यको संविधान 2015 आयो। त्यो 2015मा चाहिँ 2015 कहिले लागू भयो भन्दाखेरि फागुन 1 गतेदेखि चाहिँ लागू भयो र यसमा 10 भाग 77वटा धाराहरू मात्रै रहेको छ। यसको अनुसूची फेरिस्त केही थिएन होइन यसको चाहिँ। त्यसै गरेर अर्को छ नेपालको संविधान 2019 कहिले लागू भयो भन्दाखेरि 2019 9 महिना 1 गते। यसमा कति भाग कति धारा, 20 भाग 97 धारा र 6वटा अनुसूची रहेका थिए होइन। त्यसै गरेर नेपाल अधिराज्यको संविधान 2047 र यो कहिले लागू भयो, 47 साल कार्तिक 23 गते, 7 महिना 23 गतेदेखि चाहिँ लागू भयो। यसमा 23 भाग 133 धारा र 3वटा चाहिँ के रहेका थिए भन्दाखेरि अनुसूची रहेका थिए। त्यसै गरेर नेपालको अन्तरिम संविधान 2063 कहिले लागू भयो, 63 साल माघ 1 गते। यसमा कति भाग कति धारा, 25 भाग 167 धारा र 4वटा अनुसूची रहेका थिए। त्यसै गरेर अहिलेको नेपालको संविधान है, नेपालको संविधान 2072 चाहिँ होइन साथीहरू, नझुकिनु होला। हालको संविधान वर्तमान संविधानको नाम चाहिँ नेपालको संविधान हो है। यो चाहिँ 2072 साल असोज 3 गते लागू भयो। यसमा कति भाग कति धारा भन्दा 35 भाग 308वटा धारा र 9वटा चाहिँ अनुसूची रहेका छन्। र वर्तमान संविधान सम्बन्धी सामान्य जानकारीहरू, अब तपाईँहरूलाई म संविधान सम्बन्धी चाहिँ सामान्य जानकारीहरू दिन गइरहेको छु र योभन्दा अगाडि मैले एउटा कुरो अर्को यहाँ छुटाएको छु, यो भनिदिन गइरहेको छु। र यो संविधान कहिले कहिले बन्यो भन्दा यो थाहा पाइहाल्नुभयो। र यो संविधान बन्दाखेरिका चाहिँ मस्यौदा समितिको
अध्यक्ष भन्छ होइन, यो पनि कहिलेकाहीँ क्वेसन घुमाएर सोधिरहेको हुन्छ तपाईँहरूलाई। मस्यौदा समितिको अध्यक्ष को थियो त भनेर भन्दाखेरि यो पनि म भनिदिन्छु। नेपाल सरकार वैधानिक कानुन 2004 को चाहिँ मस्यौदा समितिको अध्यक्ष को थिए भन्दाखेरि त्यतिखेरको संविधानको चाहिँ श्री प्रकाश गुप्ता भन्ने मान्छे थियो है। त्यतिखेरको नेपाल सरकार वैधानिक कानुन 2004 को चाहिँ मस्यौदा समितिको अध्यक्ष को थियो भन्दाखेरि श्री प्रकाश गुप्ता भन्ने व्यक्ति थिए। र नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा समितिको अध्यक्ष को थियो त भन्दाखेरि त्रिभुवन अर्थात् मोहन शमशेर, त्रिभुवन र मोहन शमशेर चाहिँ त्यतिखेरका मस्यौदा समितिका अध्यक्ष थिए 7 सालको संविधानको। त्यसै गरेर 2015 सालको संविधानको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 को चाहिँ मस्यौदा समितिको अध्यक्ष को थिए भन्दाखेरि तपाईँहरूलाई थाहै होला, यो चाहिँ को थिए भन्दाखेरि को थिए ऋषिकेश शाह। र ऋषिकेश शाह चाहिँ 2015 सालको हो भन्दाखेरि होइन, 2015 सालकोमा चाहिँ को थियो भगवती प्रसाद सिंह, सरी ऋषिकेश शाह भनेछु, भगवती प्रसाद सिंह थिए 2015 सालको संविधानको। र नेपालको संविधान 2019 को चाहिँ को थियो भन्दाखेरि ऋषिकेश शाह थिए। ऋषिकेश शाह भनेको चाहिँ नेपालको स्थायी नियोग अमेरिकाको स्थायी प्रतिनिधि, पहिलो स्थायी प्रतिनिधि पठाएको पनि उनी नै हुन् है, ऋषिकेश शाह। र उनै ऋषिकेश शाह चाहिँ नेपालको संविधान 2019 को चाहिँ के थिए मस्यौदा समितिका अध्यक्ष थिए ऋषिकेश शाह चाहिँ। त्यसरी हामीले बुझ्न सक्छौँ। र 19 पछाडि हाम्रो के रहेछ भन्दा नेपाल अधिराज्यको संविधान 2047 साल, नेपाल अधिराज्यको संविधान 2047 सालको चाहिँ मस्यौदा समितिको अध्यक्ष को थिए भन्दाखेरि विश्वनाथ उपाध्याय भन्ने व्यक्ति थिए। र नेपालको अन्तरिम संविधान 2063 को चाहिँ को थियो भन्दाखेरि लक्ष्मण प्रसाद अर्याल भन्ने व्यक्ति थिए होइन। त्यसै गरेर र नेपालको संविधान अर्थात् वर्तमान संविधान 2072 सालमा बनेको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए भन्दा थाहा भएकै कुरा हो हामी सबैलाई। यसको को थिए कृष्ण प्रसाद सिटौला भन्ने व्यक्ति थिए मस्यौदा समितिको अध्यक्ष। र यी त भए तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी। अब यस सम्बन्धी सामान्य ज्ञानहरू क्वेसन के कस्तो सोध्न सक्छ त जीके टाइपका क्वेसनहरू भन्दाखेरिमा अति महत्त्वपूर्ण क्वेसनहरू छ। त्यही भएर भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला, फेसबुक हुँदी जताततै। र च्यानलमा नयाँ हुनेले कृपया च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। र वर्तमान संविधान सम्बन्धी सामान्य जानकारीहरू भनेर यसरी मैले उल्लेख गरिरहेको छु। र नेपालको वर्तमान संविधानको नाउँ के हो त भन्दाखेरि नेपालको संविधान भनेर चिनिन्छ है। नेपालको संविधान 2072 होइन कि नेपालको संविधान भनेर चिनिन्छ। त्यसै गरेर नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भई लागू भयो भन्दाखेरि 10 महिना 9 गते फागुन 9 गते चाहिँ यो चाहिँ राजपत्रमा प्रकाशित भई कहिले लागू भयो भन्दाखेरि 10 महिना 9 गते पहिलो संशोधन भयो। यो मैले मिस्टेक लेखेको छु, 10 महिना 9 गते चाहिँ यो चाहिँ भएको हो। राजपत्रमा प्रकाशित भई लागू भएको मिति भनेको चाहिँ कहिले भन्दाखेरि 6 महिना 3 गते हो। यो चाहिँ नेपालको संविधान चाहिँ राजपत्रमा कहिले प्रकाशित भयो भन्दाखेरि 2072 साल 6 महिना 3 गते चाहिँ राजपत्रमा प्रकाशित भयो। त्यसै गरेर नेपालको वर्तमान संविधानको संशोधन चाहिँ संसदबाट कहिले अनुमोदन भयो भन्दाखेरि संसदबाट अनुमोदन भएको मिति चाहिँ कहिले हो भन्दाखेरि 72 साल 10 महिना 9 गते चाहिँ के भयो संविधान संशोधन हुने भनेर अनुमोदन भयो। यो चाहिँ संसदले अनुमोदन गर्यो, 2/3 संसदले अनुमोदन गर्नुपर्छ। त्यसै गरेर नेपालको संविधानको पहिलो संशोधन भन्दाखेरि कहिले भयो त भन्दाखेरि 72 साल 11 महिना 16 गते चाहिँ नेपालको संविधानको पहिलो संशोधन चाहिँ फागुन 16 गते भयो। त्यसै गरेर वर्तमान संविधानको पहिलो संशोधन त फागुन 16 गते भयो। कुन कुन धाराहरू भयो त भन्दाखेरि धारा 42, धारा 84 र धारा 286 चाहिँ के भयो संशोधन भयो। दलितको हक धारा 40 मा छ। अनि ज्येष्ठ नागरिकको हक धारा 41 मा छ। र त्यस पछाडि हामीले के थप्यो भन्दाखेरि सामाजिक न्यायको हक चाहिँ 42 मा भएको धारा, त्यो सामाजिक न्यायको हक चाहिँ थपिएको हो। त्यसै गरेर धारा 84 र धारा 286
यति 3 वटा धाराहरू चाहिँ संशोधन भयो। त्यसै गरेर नेपालको संविधान कति भाग, धारा र अनुसूचीमा संरक्षित छ त भन्दाखेरि 35 भाग, 308 धारा र 9 वटा अनुसूची रहेका छन्। चाहिँ नेपालको वर्तमान संविधानमा चाहिँ कति भाग कति धारा भन्ने कुरो बुझिहाल्नु होला तपाईँहरूले। 35 भाग, 308 धारा र 9 वटा अनुसूची रहेका छन् साथीहरू। त्यसै गरेर अर्को क्वेसन के रहेको छ त भन्दाखेरि वर्तमान संविधानको चाहिँ धारा 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ त भन्दाखेरिमा संविधान चाहिँ मूल कानुन हो भन्ने व्यवस्था चाहिँ वर्तमान संविधानको धारा 1 मा व्यवस्था गरिएको छ। त्यसै गरेर यस संविधानको पालना गर्नु चाहिँ कसको कर्तव्य हुनेछ त भन्दाखेरिमा प्रत्येक व्यक्तिको चाहिँ कर्तव्य हुनेछ। धारा 2 अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित हुनेछ त भन्दाखेरि नेपाली जनतामा चाहिँ निहित हुनेछ। र राष्ट्र सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ त भन्दाखेरि धारा 3 मा चाहिँ राष्ट्रसँग सम्बन्धित व्यवस्थाहरू संविधानको धारा 3 मा उल्लेखित व्यवस्था गरिएको छ। र राष्ट्र भन्नाले संक्षेपमा के हो त भन्दाखेरि एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता नै के हुन् भन्दाखेरि राष्ट्र हुन्। र नेपाल चाहिँ कस्तो राज्य हुनेछ त भन्दाखेरि नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेर संविधानको धारा 4 मा उल्लेख गरेको छ। र यो क्वेसन चाहिँ अगाडि नै सोधिसकेको क्वेसन पनि हो। स्थानीय तहमा प्रत्येक साल चाहे त्यो शाखा अधिकृत होस्, चाहे नासु होस्, चाहे खरिदार होस्, चाहे इन्सपेक्टर, असहयोग क्याडेट, जताततै एउटा सुरक्षा निकायतिर होस्, चाहे यता संस्थानतिर हुन्, संविधानका क्वेसन महत्त्वपूर्ण छन्। हरेक साल 2टा 3टासम्म क्वेसनहरू अनिवार्य रूपमा सोधिरहेका छन्। त्यही भएर भिडियो सुरुदेखि अन्त्यसम्मै हेर्नुहोला। त्यसै गरेर वर्तमान संविधान अनुसार नेपालको क्षेत्र चाहिँ कति हुनेछ त, नेपालको क्षेत्रलाई कसरी चाहिँ समेटेको छ त भन्दाखेरि यस संविधान प्रारम्भ हुँदाको बखतको क्षेत्र जति ओगटेको थियो त्यो क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र भनेर यसरी क्षेत्र चाहिँ तोकेको थियो। राष्ट्रिय हित सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ त भन्दाखेरि धारा 5 मा राष्ट्रिय हित सम्बन्धी व्यवस्था गरिएको छ। के कस्ता विषय राष्ट्रिय हितका विषय हुनेछन् भन्दाखेरि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता सम्बन्धी विषयहरू चाहिँ के हुन् त भन्दाखेरि राष्ट्रिय हितका विषयहरू हुन्। र त्यसै गरेर धारा 6 का अनुसार नेपालको राष्ट्रभाषा कुन हो त भन्दाखेरि नेपालमा बोलिने सबै मातृभाषा चाहिँ नेपालको राष्ट्रभाषा हो है। त्यसै गरेर धारा 7 बमोजिम नेपालको सरकारी कामकाजको भाषा कुन हुनेछ त भन्दाखेरि देवनागरी लिपिमा नेपाली भाषा नै नेपालको सरकारी कामकाजको भाषा हो। त्यसै गरेर प्रदेशमा सरकारी कामकाजको भाषा चाहिँ कुन हो त भन्दाखेरि प्रदेश कानुन बमोजिम प्रदेशमा बहुसंख्यक जनताले बोल्ने भाषालाई चाहिँ के गरिदिएको छ त भन्दाखेरि प्रदेश भाषाको व्यवस्था गरेको छ। जस्तो कुनै ठाउँ थारूको हुनसक्छ बाहुल्यता, त्यहाँ चाहिँ थारू भाषालाई चाहिँ प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा व्यवस्था गरिएको छ। यो संविधान तपाईँहरूले किताब किनेर पढ्दाखेरि एकदमै अस्पष्ट हुनसक्छ। त्यहाँ अलिकति शब्दहरूलाई चाहिँ मुलायम तरिकाले लेखिएको छ हैन। त्यो एकदमै शब्दहरू चाहिँ के छ भन्दाखेरि भास्ट शब्दहरू, एकदमै गाह्रा शब्दहरू चाहिँ युज गरिएको छ र त्यो शब्दहरूले तपाईँहरूलाई के गर्न सक्छ, धेरै नै असर गर्न सक्छ। र ती शब्दहरूलाई मार्जिनलाइज गरेर हैन मैले चाहिँ सिम्पल वेबाट बुझ्न सजिलो होस् भन्ने उद्देश्यले एकदमै गाह्रो टपिक हो त्यसलाई एकदम सरल भाषामा बुझाउनको लागि तपाईँहरूले भिडियो बनाइदिएको छु। कृपया ध्यान दिएर हेर्नु होला। संविधान तपाईँहरूले एउटा भिडियो मार्फत मजाले जानकारी गर्नुहुनेछ। त्यसै गरेर भाषा सम्बन्धी व्यवस्था चाहिँ नेपाल सरकारले निर्धारण बमोजिम कसले सिफारिस गरे बमोजिम चाहिँ हुनेछ त भन्दाखेरि यसलाई कसरी बुझौँ भने भाषा सम्बन्धी व्यवस्था चाहिँ कसको सिफारिसमा नेपाल सरकारको निर्णय बमोजिम
हुनेछ त भन्दाखेरि भाषा आयोगले सिफारिस गरेमा चाहिँ भाषा सम्बन्धी व्यवस्था हुनेछ र भाषा आयोग सम्बन्धी व्यवस्था कतिमा गरेको छ भन्दाखेरि यो चाहिँ धारा 287 सिफारिस गर्नु पर्यो भाषा आयोगले र त्यो सम्बन्धी व्यवस्था भयो भने मात्रै के हुनेछ त भन्दाखेरि भाषा सम्बन्धी व्यवस्था थपगढ गर्ने हैन व्यवस्था हुनेछ। त्यसै गरेर राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ त भन्दाखेरि राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था चाहिँ धारा 8 मा उल्लेख गरिएको छ। र तपाईहरुलाई एउटा मैले अर्को क्वेशन पनि भनिदिनुपर्छ, त्यो हो नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो त भन्दाखेरि 2077 साल 3 महिना 4 गते चाहिँ नेपालको दोस्रो संविधानको चाहिँ वर्तमान संविधानको दोस्रो संशोधन भयो र यो संशोधन भएर राष्ट्रपतिले प्रमाणीकरण गरेको मिति हो र राजपत्रमा प्रकाशित पनि भएको हो है। किन भन्दाखेरि त्यही मितिमा राजपत्रमा प्रकाशित भएको थियो, संविधान संशोधन भएर राष्ट्रपतिले प्रमाणीकरण गरिसके पछाडि। त्यसै गरेर राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्थाहरू कतिमा गरिएको छ भन्दाखेरि यो धारा 8 मा भनिगएँ मैले तपाईहरुलाई। र नेपालको राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ चाहिँ सिमरिक हो, राष्ट्रिय जनावर गाई हो हैन, राष्ट्रिय पन्छी डाँफे हो भन्ने सम्बन्धी व्यवस्थाहरू चाहिँ कतिमा गरिएको छ त भन्दाखेरि धारा 3 अथवा अनुसूची पनि छ। अनुसूची 3 मा चाहिँ यो अहिले संशोधन भइसक्यो राष्ट्रिय निशान छाप, यो अनुसूची 3 मा थियो हैन, यो अनुसूची 3 मा भएको व्यवस्था अनुसार हो। र भाग 2 नागरिकता सम्बन्धी व्यवस्थाहरू रहेको छ र नागरिकता सम्बन्धी व्यवस्थाहरू धारा 10 देखि कतिसम्म फैलिएर रहेको छ त भन्दाखेरि धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्थाहरू फैलिएर रहेको छ। र वर्तमान संविधानले कति आधारमा नागरिकताको परिकल्पना गरेको छ त भन्दाखेरि नागरिकताको परिकल्पनाका चाहिँ 5 वटा आधारमा गरेको छ। एउटा वंशजको आधारमा नागरिकता, अर्को अंगीकृत नागरिकता, अर्को सम्मानार्थ, अर्को भनेको चाहिँ क्षेत्र विलय र अर्को गैर आवासीय। वंशजको आधारमा नागरिकता भनेको बुवाले नागरिकता प्राप्त गर्नुभएको छ, छोराले पनि बाउको आधारमा नागरिकता प्राप्त गर्ने अथवा आमाको आधारमा नागरिकता प्राप्त गर्ने, यसलाई वंशज भन्छन्। अंगीकृत नागरिकता भनेको अंगीकृत धारी नेपालमा बसोबास गरेको मान्छे विदेशमा गएर हैन नेपालको नागरिकता त्याग गरेर उताको डीबीपीआर लिनेलाई भन्यो अंगीकृत नागरिकता भनेको विदेशमा बसोबास गरेको महिलालाई चाहिँ नेपालमा विवाह गरेर ल्यायो हैन, नेपालमा विवाह गरेर ल्यायो भने त्यसलाई नेपालले कस्तो नागरिकता दिन्छ भन्दाखेरि अंगीकृत नागरिकता दिन्छ नेपालमा विवाह गरेर ल्याएको महिलालाई हैन। विदेशी नेपाली पुरुषले चाहिँ विदेशी महिला विवाह गरेर ल्यायो भने त्यसलाई कस्तो नागरिकता दिन्छ? अंगीकृत नागरिकता दिन्छ। अर्को सम्मानार्थ नागरिकता भन्छ, जस्तो सर एडमन्ड हिलारीलाई दियो हैन। अनि अर्को भनेको पुतली बाजे हैन, टोनी हेगन जस्ता व्यक्तिहरूलाई चाहिँ के गरेको थियो? सम्मानार्थ नागरिकता, नेपालको नागरिक हो भनेर। जस्तो नेपालको चाहिँ के अरे तेन्जिङ नोर्गे शेर्पालाई भारतले पनि समानार्थ नागरिकता दिएको थियो। त्यही भएर भारतको तेन्जिङ नोर्गेले सरमाथा चढो भन्नुको कारण त्यो हो, उसले समानार्थ नागरिकता दिएको हो। अर्को क्षेत्र विलय नागरिकता भनेको गाभिन आयो हैन, गाभिन कुनै पनि भूभाग, अब जस्तो नेपालको 2 नम्बर प्रदेशमा चाहिँ अर्को भारतको एउटा प्रदेश आएर विलय भयो, क्षेत्र विलय भयो, त्यो क्षेत्र विलयको आधारमा त्यस्ता हो त्यस्तो दिने भयो। अर्को गैर आवासीय भनेको डीबीपीआर लिएर नेपालबाट विदेश गए र नेपालको नागरिकता त्यागेर उताको नागरिकता लिनेलाई गैर आवासीय भन्छन्। त्यसै गरेर कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित नगरिने कुरा चाहिँ धारा कतिमा उल्लेख गरिएको छ त भन्दा यो चाहिँ धारा 10 मा उल्लेख गरिएको छ। र नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ त भन्दाखेरि प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ। र एकल संघीय नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि 2 वटा नागरिकता, एउटा प्रदेशको नागरिकता बेग्लै हुन्छ र अर्को चाहिँ के हुन्छ भन्दाखेरि अर्को चाहिँ राष्ट्रको नागरिकता बेग्लै हुन्छ। तर हाम्रोमा चाहिँ एकल संघीय नागरिकता छ हैन, दुईटा त्यस्तो दोधारे खालको छैन। त्यसै गरेर वर्तमान संविधानको धारा 11 बमोजिम कस्तो व्यक्ति नेपालको नागरिक ठहर्ने व्यवस्था छ त भन्दाखेरि यो संविधान प्रारम्भ हुँदाको बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग 2 बमोजिम नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्ति नै के हो भन्दाखेरि नेपालको नागरिक ठहर्ने व्यवस्था छ। त्यसै गरेर कुनै पनि व्यक्ति जन्म हुँदा
निजको बाबु अथवा आमा नेपाली नागरिक रहेछ भने निजले कस्तो नागरिकता पाउँछ त भन्दाखेरि वंशजको आधारमा चाहिँ नेपाली नागरिकता पाउँछ। र नेपालभित्र पितृत्व मातृत्व फेला नपरेको कुनै पनि नाबालकले बाबुआमा फेला नपरेसम्म कस्तो नागरिकता प्राप्त गर्छ त भन्दाखेरि वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्दछ। त्यसै गरेर बाबुको पहिचान नभएको कुनै पनि नेपाली आमा नागरिकबाट चाहिँ जन्मिएको व्यक्तिले कस्तो नागरिकता प्राप्त गर्दछ त भन्दाखेरि वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्दछ। तर बाबु विदेशी भयो भनेर पछि पत्ता लागेमा चाहिँ निजको नागरिकता के हुन्छ त भन्दाखेरि अङ्गीकृत रूपमा चाहिँ रूपान्तरण हुन्छ। र नागरिकता प्राप्त गर्दाको बखत कुनै पनि व्यक्तिको आमा अथवा बाउ नेपाली नागरिक रहेछ भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले कस्तो नागरिकता प्राप्त गर्दछ त भन्दा अभियसली यस्तो व्यक्तिले कस्तो नागरिकता प्राप्त गर्दछ त भन्दाखेरि वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्दछ। अर्को छ वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकता धारा कतिमा उल्लेख गरिएको छ त भन्दाखेरि धारा 12 मा उल्लेख गरिएको छ। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ त भन्दा धारा 14 मा व्यवस्था गरिएको छ। गैर आवासीय नागरिकता कस्तो व्यक्तिले प्राप्त गर्दछ त भन्दाखेरि सार्क मुलुक बाहेक अन्य विदेशी मुलुकको नागरिकता प्राप्त गरेको र साबिकमा वंशज वा जन्मेको आधारमा निज वा निजको बाबुआमा बाजे बजैले नेपाली नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई चाहिँ हामीले गैर आवासीय यो नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। अर्को गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले चाहिँ कस्तो अधिकार प्रयोग गर्न पाउँछ त भन्दाखेरि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार चाहिँ प्रयोग गर्न पाउँछ। त्यसै गरेर नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने व्यवस्था धारा कतिमा गरिएको छ त भन्दाखेरि धारा 15 मा व्यवस्था गरिएको छ। साथीहरू तपाईहरुले चाहिँ भाग 2 नागरिकता सम्बन्धी व्यवस्था धारा 10 देखि 15 सम्म फैलिएर रहेको व्यवस्था सम्बन्धी प्रष्टसँग बुझ्नुभयो होला। यो किताब पढ्नुभयो भने तपाईहरुलाई अस्पष्ट हुन्छ। त्यही भएर तपाईहरुले सरल र सहज भाषाको माध्यमबाट बुझ्नको लागि चाहिँ मैले सिम्पल वेबाट बुझाइदिएको छु। त्यसै गरेर हाम्रो भाग 3 रहेको छ। यो भाग 3 भनेको चाहिँ हामीलाई जहाँ पनि काम दिने पुलिसमा सशस्त्र हैन सशस्त्रतिर भयो असैतिर भयो इन्स्पेक्टरतिर अनिवार्य सोध्ने धारा यता नासुतिर पनि महत्त्वपूर्ण छ इन्स्पेक्टरमा पनि महत्त्वपूर्ण छ यता चाहिँ नि सेक्सन अफिसरतिर हैन नासुमा त एउटा सर्ट क्वेशन यहाँबाट अनिवार्य नै रूपमा सोधिरहेको छ हैन मौलिक हकहरू उल्लेख गर्नुस् भनेर संविधानको भाग 3 धारा 16 देखि कतिसम्म फैलिएर रहेको छ भन्दाखेरि धारा 16 देखि 46 सम्म चाहिँ यो फैलिएर रहेको छ। भाग 3 धारा 16 देखि 46 सम्म फैलिएर रहेको यो चाहिँ मौलिक हक सम्बन्धी व्यवस्थाहरूलाई के भनिन्छ भन्दा मौलिक हक र कर्तव्य भनेर यसरी उल्लेख गरेको छ संविधानमा। मौलिक हक र कर्तव्य भनेर यसरी उल्लेख गरेको छ र यसरी उल्लेख गरेको कुराहरुमा मौलिक हकहरू 31 वटा रहेका छन्। ती मौलिक हकहरू र कर्तव्य नागरिकका कर्तव्य चाहिँ कतिमा छ त भन्दा धारा 48 मा नागरिकका चाडा कर्तव्य सम्बन्धी पनि व्यवस्था गरेको छ र तपाईहरुलाई म चाडा कर्तव्य चाहिँ भनिदिहाल्छु सुरुमा। धारा 48 मा भएका चारवटा कर्तव्यहरू चाहिँ चारवटा कर्तव्य रहेको छ। यो कहिलेकाहीँ 5 नम्बरमा पनि संविधानको 5 नम्बरमा पनि सोध्छ। सर्ट क्वेशनमा कतिवटा कर्तव्य छन् धारा कतिमा व्यवस्था भएको छ यो सबै कुराहरू सोध्ने भएकोले चाहिने कुराहरू मात्रै पढ्नुहोस् भन्ने उद्देश्यले यो भिडियो तयार पारिएको हो। किताबमा अस्पष्ट छ एकदमै भास्ट डिप कुराहरू उल्लेख गरेको हुन्छ। सबै कुराहरू एकदमै गजङ छ तपाईहरुलाई त्यहाँबाट बुझ्नको लागि एकदमै के हुन्छ भन्दाखेरि ब्लाब्ला भएकोले गाह्रो छ। त्यही भएर सरफेस लेभलको अध्ययन यस्तो खालको अध्ययन चाहिने कुराहरूको अध्ययन मात्रै होस् भन्ने उद्देश्यले भिडियो तयार पारेको हुँ। र 31 वटा मौलिक हकहरू धारा 16 मा कुन छ भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 मा के छ भन्दाखेरि स्वतन्त्रताको हक। यसरी सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 हैन। धारा 17 मा समानताको हक यसरी म उल्लेख गर्दै जान्छु। धारा 16 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 मा स्वतन्त्रताको हक। धारा 18 मा समानताको हक। धारा 19 मा सञ्चारको हक। धारा 20 मा न्याय सम्बन्धी हक। धारा 21 मा अपराध पीडितको हक। धारा 22 मा यातना विरुद्धको हक। 23 निवारक नजरबन्द विरुद्धको हक। 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक।
25 मा सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रताको हक, धारा 27 मा सूचनाको हक, 28 मा गोपनीयताको हक, धारा 29 मा शोषण विरुद्धको हक, धारा 30 मा स्वच्छ वातावरणको हक र धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसै गरेर धारा 32 मा भाषा तथा संस्कृतिको हक, धारा 33 मा सबैलाई थाहा भएको हक, एकदम महत्त्वपूर्ण रोजगारीको हक, यो महत्त्वपूर्ण छ धारा 33। त्यसै गरेर 34 मा श्रमको हक, 35 मा स्वास्थ्य सम्बन्धी हक, यो पनि महत्त्वपूर्ण रहेको छ। 36 मा खाद्य सम्बन्धी हक, 37 मा आवासको हक, 38 मा महिलाको हक, 39 मा बालबालिकाको हक, धारा 40 मा दलितको हक, 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक, 43 मा सामाजिक सुरक्षाको हक, 44 मा उपभोक्ताको हक र 45 मा देश निकाला विरुद्धको हक र 46 मा संवैधानिक उपचारको हक भनेर यसरी चाहिँ भाग 3 धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरू सम्बन्धी व्यवस्था गरेको छ। यो चाहिँ कसले भन्दाखेरि संविधानले। र अर्को क्वेसन चाहिँ वर्तमान संविधानमा नागरिकले प्राप्त गर्ने मौलिक हकहरू कतिवटा छन् त भन्दाखेरि 11 वटा छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण छ, सोध्न सक्छ। वर्तमान संविधानमा नागरिकलाई प्राप्त गर्ने मौलिक हकहरू कतिवटा छ त भन्दाखेरि 11 वटा रहेको छ। त्यसै गरेर अर्को क्वेसन, वर्तमान संविधान बमोजिम व्यक्ति र नागरिकले सम्मिश्रित रूपमा पाउने हकहरू चाहिँ कतिवटा छन् त भन्दा 2टा रहेको छन्। एउटा स्वतन्त्रताका हक धारा 17 मा छ, अर्को स्वास्थ्य सम्बन्धी हक चाहिँ धारा 35 मा छ। यो चाहिँ व्यक्तिले भनेको विदेशीले पनि पाउन सकु र नेपालीले पनि पाउन सक्ने भयो है। यो चाहिँ वर्तमान संविधान बमोजिम सङ्कटकालीन अवस्थामा आंशिक रूपले निलम्बन अथवा खुला हुने हकहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि स्वतन्त्रताको हक धारा 17 मा छ, 18 मा भएको सञ्चारको हक, 19 मा भएको धार्मिक स्वतन्त्रताको हक, 36 मा भएको खाद्य सम्बन्धी हक र धारा 40 मा भएको दलितको हकहरू भनेर यसरी उल्लेख गरिएको छ। त्यसै गरी तपाईहरुलाई धारा 48 मा भएको अब सिधै नागरिकका कर्तव्यहरू सम्बन्धी व्यवस्थामा म प्रवेश गराउन गइरहेको छु। संविधानको धारा 48 मा चाहिँ नागरिकका कर्तव्यहरू सम्बन्धी व्यवस्था गरिएको छ र ती नागरिकका कर्तव्यहरू के हुन् त त्यो पनि मैले तपाईहरुलाई प्रश्न पारिदिनुपर्छ होला। र नागरिकका कर्तव्यहरू एकदम महत्त्वपूर्ण छ। यो चाडा छ, कतिवटा छ भनेर सोध्छ, धारा 48 मा छ, कतिवटा छ चाटा छ, के हुन् भनेर 5 नम्बरमा पनि सोध्न सक्छ। र त्यो भन्दाखेरि के हुन् त नागरिकका कर्तव्यहरू भन्दाखेरि राष्ट्रप्रति चाहिँ निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, अर्को संविधान र कानुनको पालना गर्नु, अर्को चाहिँ के छ भन्दाखेरि राज्यले चाहेका बखत अनिवार्य रूपमा सेवा गर्ने र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। यसरी 4 कर्तव्यहरू दिएका छन्। यो महत्त्वपूर्ण छ तपाईहरुलाई। र संवैधानिक उपचार सम्बन्धी हकको व्यवस्था धारा कतिमा गरिएको छ त भन्दाखेरि यो चाहिँ धारा लास्टको धारा हाम्रो अन्तिम धारा कुन हो संविधानको भाग 3 धारा 16 देखि कतिसम्म 46 सम्म। त्यही भएर ठ्याक्कै धारा 46 मा संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। अर्को तपाईहरुलाई क्वेशन सोध्छु म, जस्तो श्रमको हक सम्बन्धी व्यवस्था कतिमा गरिएको छ त भन्दा धारा 34 मा गरिएको छ है। र यो चाहिँ तपाईहरुलाई संविधान एकदमै गाह्रो टपिक हो, किताब लिएर पढिरहनु भएको हुन्छ, बुझ्नु हुँदैन, इन्स्टिट्युटमा गयो पैसा महँगो छ हैन, सबै सरहरूले बुझाउनुहुन्न मजाले, ल आफै पढ्ने भन्नुहुन्छ, किताब रिफरेन्स दिनुहुन्छ, एकदम प्रष्ट बुझ्नुहोस् भनेर तपाईहरु जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन गाउँमा हुनुहुन्छ, नेपालको जुन कुना काप्चामा बसेर भिडियो हेरिरहनु भएको छ, प्रष्टसँग बुझ्नुहोस्, सबै क्वेशनहरू सरल र सहज भाषामा बुझ्नुहोस् भन्ने उद्देश्यले मैले भिडियो तयार पारिदिएको छु। त्यही भएर भिडियो जतिजनाले नयाँ हुनुहुन्छ उहाँहरूले च्यानल सब्स्क्राइब गरिदिनु भइसक्यो होला र मजाले हेर्नु होला। तपाईहरुलाई मैले नागरिकता सम्बन्धी व्यवस्था पनि क्लियर गरेँ, मौलिक हक सम्बन्धी व्यवस्थाहरू क्लियर गरेँ। यति भएपछि तपाईहरुले दुई थोक प्रष्टसँगले बुझ्नुभयो होला। र अब म तपाईहरुलाई अनि यहाँ 2-4 क्वेशन यस्तै सम्बन्धी 2-4 क्वेशनहरू चाहिँ सोध्न गइरहेको छु। र नागरिकका कर्तव्यहरू धारा कतिमा व्यवस्था गरिएको छ त भन्दा धारा 48 मा छ, कतिवटा छ भन्दा 4 छ, पनि नभुल्नु होला। मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ त भन्दाखेरि यो चाहिँ 3 वर्षभित्रमा कानुनी व्यवस्था कानुन बनाइसक्नु पर्नेछ भन्न खोजेको हो यो। र वर्तमान संविधानको धारा 47 चाहिँ कुन विषयसँग सम्बन्धित छ त भन्दाखेरि जुन अघि हामीले मौलिक हक भन्यौं त्यो मौलिक हकहरूको चाहिँ
कार्यान्वयनसँग सम्बन्धित रहेको छ। त्यसै गरेर संवैधानिक उपचारको हक धारा 46 कुन कुन धाराको उपयोगबाट प्रचलित गर्न सकिने व्यवस्था छ त भन्दाखेरि सर्वोच्च अदालतको अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतको अन्तर्गत पर्ने 133 र उच्च अदालत बमोजिमको 144 यो दुईटा धारालाई ख्याल गर्नुहोला। दुईटा अदालतहरूको अधिकार क्षेत्र बमोजिम चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर वर्तमान संविधानले कतिवटा मौलिक हकहरूको व्यवस्था गरेको छ त थप गरेको छ। पहिलेको संविधान जुन 63 सालको संविधान छ, 63 सालको संविधान भन्दा अहिले पृथक भयो भन्छौं हैन। त्यो पृथक भएको भन्नुको कारण कतिवटा मौलिक हकहरू संख्यात्मक रूपले 10 वटा चाहिँ थपेको छ। यसमा चाहिँ सामाजिक सुरक्षाको हक धारा 43 मा पर्दछ भने संवैधानिक उपचारको हक कतिमा पर्दछ? धारा 46 मा पर्दछ। त्यसै गरेर धारा 31 मा शिक्षा सम्बन्धी हक पर्दछ अनि धारा 38 मा कुन पर्दछ? महिलाको हक पर्दछ। र यसरी चाहिँ तपाईहरुले यो गर्नु पर्दछ। र कुनै पनि व्यक्तिलाई के गरेन भने अथवा के नगरी थुनामा राख्नु हुँदैन भन्दाखेरि पक्राउ भएको कारण सहितको सूचना नदिइकन चाहिँ थुनामा राख्नु हुँदैन। र थुनामा रहेको व्यक्तिलाई पक्राउ भएको व्यक्तिलाई चाहिँ बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी कहाँ बुझाउनु पर्छ त भन्दाखेरि यो चाहिँ 24 घण्टा भित्र। र नेपालको संविधान बमोजिम के कस्तो आधारमा व्यक्तिलाई निवारक नजरबन्दमा राख्न सकिन्छ त भन्दाखेरि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार भएमा चाहिँ त्यस्तो व्यक्तिलाई नजरबन्दमा राख्न सक्ने व्यवस्था गरिएको छ। र अब रहेको छ अगाडि बढौं संविधानको भाग 4 राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा। ल साथीहरु तपाईहरुलाई अब भाग 4 अन्तर्गत पर्ने राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व भित्र हामी प्रवेश गरेका छौं। जुन चाहिँ धारा 49 देखि 55 सम्म फैलिएको छ यो हैन। राज्यको निर्देशक सिद्धान्त, नीति दायित्व सम्बन्धी व्यवस्था चाहिँ धारा 49 देखि 55 सम्म फैलिएको छ। त्यसै गरेर यहाँबाट आउन सक्ने क्वेशनहरु के हुन् त भन्दा धारा 50 मा कतिवटा निर्देशक सिद्धान्तहरुको व्यवस्था गरिएको छ त भन्दाखेरि 4 वटा निर्देशक सिद्धान्तहरुको व्यवस्था गरिएको छ है साथीहरु। त्यो चाहिँ के हुन् त भन्दाखेरि नेपालको के हो? एउटा राजनीतिक उद्देश्य भयो हैन। अर्को भनेको हाम्रो सामाजिक र सांस्कृतिक उद्देश्य छ। यहाँ देख्न सक्छौं हामी सामाजिक सांस्कृतिक उद्देश्य रहेको छ। त्यसै गरेर अर्को हाम्रो के रहेको छ त भन्दाखेरि आर्थिक उद्देश्य भनेर यसरी यहाँनेरि हामी देख्न सक्छौं। यी आर्थिक उद्देश्य सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। र अर्को चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य भनेर यसरी हाम्रो चाहिँ 4 वटा उद्देश्यहरुले यहाँ उल्लेख गरिएको छ। र साथीहरु तपाईहरुलाई यो फर्स्ट पेपरमा नि काम दिन्छ, सेकेन्ड पेपरमा नि काम दिन्छ, जताततै काम दिने भएकोले एकदम भिडियो स्पष्टसँग प्रष्टसँग हेर्नु होला। तपाईहरुले फर्स्ट पेपरमा नि काम दिन्छ, सेकेन्ड पेपरमा नि काम दिन्छ हैन। जताततै काम दिने भएकोले प्रष्टसँग बुझ्नुहोस्, तपाईहरुलाई बुझ्नमा कुनै पनि गाह्रो फिल नहोस् भन्ने उद्देश्यले चाहिँ मैले यो तयार पारेको छु। र अर्को हाम्रो के छ त भन्दाखेरि राज्यको नीतिहरु सम्बन्धी व्यवस्था गरेको छ। जुन राज्यको नीतिहरु चाहिँ कतिवटा छन् त भन्दाखेरि 13 वटा रहेका छन् राज्यको नीतिहरु साथीहरु। ती राज्यका नीतिहरु चाहिँ धारा कतिमा व्यवस्था छ त? राज्यको नीतिहरु सम्बन्धी व्यवस्था धारा 51 मा राज्यका नीतिहरु सम्बन्धी व्यवस्था गरेको छ। 13 वटा नीतिहरु तपाईहरुलाई पढ्नको लागि सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो बनाइदिएको छ। र फर्मुला रहेको छ यसको साथीहरु रा रा सा अ कृ बि प्रा ना स्र सा न्याय प अ भनेर यसरी सम्झिनु होला। राबाट राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति रहेको छ। अब अर्को भनेको राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति। त्यसै गरेर अर्को छ रारासा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। अर्को छ अबाट अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। रारासा अ भयो। अब अर्को कृबाट कृषि हो, कृषि हो किन भन्नु त? कृषि र भूमि सुधार सम्बन्धी नीति अर्को छ। कृषि र भूमि सुधार सम्बन्धी नीति रारासा अ कृ भयो। अब बीबाट विकास सम्बन्धी नीति भइगयो यो हैन। बी प्राबाट प्राकृतिक साधन र स्रोतको चाहिँ संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति रारासा अ कृ बि प्रा। अब नाबाट नारीका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर यसरी दिएको छ।
नारीका आधारभूत आवश्यकता सम्बन्धी नीति। अब बाट अर्को के छ भन्दाखेरिमा श्रम र रोजगार सम्बन्धी नीति रहेको छ। अब सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति भनेर अर्को व्यवस्था गरिएको छ र सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति त भइगयो र यी नीतिहरू तपाईहरुलाई लेख्नेमा पेपरमा नि सोध्न सक्छ। फर्स्ट पेपरमा, सेकेन्ड पेपरमा। फर्स्ट पेपरमा 13 वटा नीतिसँग सम्बन्धित कतिवटा छ नीति भन्दा 13 वटा भइगयो, कतिमा छ धारा 51 मा भइगयो र अर्को के छ न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति र पर्यटन सम्बन्धी नीति र लास्टको हाम्रो 13औं भनेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर यसरी 13 वटा नीतिहरू चाहिँ संविधानको भाग 4 धारा 51 मा चाहिँ 13 वटा नीतिहरू सम्बन्धी व्यवस्था गरेको छ साथीहरू। त्यसै गरेर अब हाम्रो के रहेको छ त भन्दाखेरि राज्यको दायित्व सम्बन्धी व्यवस्थाहरू हैन, राज्यको जुन दायित्वहरू हुन्छन् ती दायित्वसँग सम्बन्धित व्यवस्थाहरू चाहिँ धारा कतिमा उल्लेख गरेको छ भन्दाखेरि संविधानको धारा 50 को उपधारा 1 मा राज्यको राजनैतिक उद्देश्यको सम्बन्धी व्यवस्था गरेको छ साथीहरू।